नमस्कार, म पार्समन सबकुटा। आजको यो सर्ट भिडियोमा हामीले चाहिँ डेली युज सेन्टेन्सेस विथ सम युजफुल फ्रेजेस, यही क्रममा हामीसँग पहिलो वाक्य रहेको छ, अब यो कुनै कामको छैन, अब यो काम लाग्दैन, अब यो युजफुल छैन भन्नलाई हामी भन्छौँ नाउ इट्स अफ नो युज, नाउ इट्स अफ नो युज। ओके, भनेपछि मैले यहाँ के प्रयोग गरेँ त, अफ नो युज, यसको अर्थ काम नलाग्ने, नट युजफुल, नट हेल्पफुल। ओके, अब यही कुरालाई अलिकति ठुलो वाक्यमा प्रयोग गरौँ र सजिलै बुझौँ। तिम्रो मोबाइल पुरानो छ, यस्तो पुरानो मोबाइल छ, त्यसैले यो कुनै कामको छैन। ओके, अब नयाँ नयाँ सफ्टवेयरहरू आएछ, ती लाग्दैन यसमा, सो यो कामको छैन, यो कुनै कामको छैन, काम लाग्दैन भन्ने अर्थमा हामी यसरी भन्छौँ, यो मोबाइल इज ओल्ड, यो मोबाइल इज ओल्ड, सो इट्स अफ नो युज, इट्स अफ नो युज। मैले यहाँ प्रयोग गर्ने फेरि अफ नो युज भनेको काम लाग्दैन, नट युजफुल। त्यसो भए युजफुललाई के हुन्छ भन्नु होला, युजफुललाई यसरी भन्नु होला, के यो पुरानो कोड तिमीलाई काम लाग्छ? हेर्नुहोस् है, काम लाग्ने अर्थमा, युजफुलको अर्थमा, के यो पुरानो कोड तिमीलाई काम लाग्छ, के यो तिमीलाई युजफुल छ त भन्ने अर्थमा यसरी भन्ने, कुड दिस ओल्ड कोड बी अफ युज टु यु, कुड दिस ओल्ड कोड बी अफ युज टु यु। यहाँ मैले प्रयोग गरेँ अफ युज भनेपछि काम लाग्ने भन्ने अर्थमा, के यो कोड तपाईँलाई काम लाग्छ त भन्ने जस्तो सोधिएको हो। सो यस्तो बेला हामीले अफ युज प्रयोग गर्न सक्छौँ, अफ युज। ओके, पुरानो कोड छ, अब यसरी भन्न सक्छ, अह यो मलाई काम लाग्दैन भन्नलाई भन्छौँ नो इट्स अफ नो युज टु मी, नो इट्स अफ नो युज टु मी। अहिले मैले फेरि प्रयोग गरेँ अफ नो युज भनेपछि काम लाग्दैन, यहाँ नोभित्र आए, सो काम लाग्दैन भन्ने अर्थमा प्रयोग गरियो, यसरी यहाँले पनि प्रयोग गर्नु होला। ओके, अब अर्को मतलब, शिक्षक आउनै लाग्नु भएको छ, आउनै आँट्नु भएको छ भनेर हामी भन्छौँ, एकदमै चाँडै यो हुन आँटेको छ, यो काम भनेको शिक्षक आउने काम हुनै लागेको छ भन्ने अर्थमा हामी भन्छौँ टिचर इज अबाउट टु कम, टिचर इज अबाउट टु कम। अबाउट टु को कसरी प्रयोग गर्ने त, अबाउट टु पछाडि भर्ब वन कुनै भर्बलाई लाउनुहोस् जसले अर्थ हुनै आँटेको, चाँडै हुन आँटेको भन्ने कुराको जानकारी गराउँछ। त्यस्तै अर्को वाक्य हेरौँ, पर्खाल लड्नै लागेको छ, त्यहाँ छेउमा नजाऊ है, पर्खाल लड्नै लागेको छ, एकदमै चाँडै अब लड्ने छ भन्ने अर्थमा हामी भन्छौँ द वल इज अबाउट टु फल, द वल इज अबाउट टु फल भनेको लड्नै आँटेको छ, केही क्षणमै एकदमै चाँडै नै जुनसुकै बेला पनि यो लड्न सक्छ, भत्किन सक्छ भन्ने अर्थमा। सो मैले यहाँ पनि प्रयोग गरेँ अबाउट टु, अबाउट टु, यसरी अबाउट टु पछाडि कुनै पनि भर्ब प्रयोग गर्नुहोस् र के भन्न खोज्नुहोस् त, हुनै आँटेको भन्ने जस्तो काम देखाउनु होला। ओके, नबुझेमा कमेन्ट गर्नुहोस्। ओके, यहाँलाई अर्को पनि केही वाक्य दिन्छु यही अबाउट टु लिएर, फिल्म सुरु हुनै लागेको छ भन्नु छ भने हामी भन्छौँ द फिल्म इज अबाउट टु स्टार्ट, फिल्म सुरु हुनै लागेको छ, हुनै आँटेको छ भने जस्तो अर्थमा यो वाक्य प्रयोग गरिएको छ, द फिल्म इज अबाउट टु स्टार्ट, द फिल्म इज अबाउट टु स्टार्ट। अर्को पनि हेरौँ एउटा वाक्य, यहाँ अबाउट टुको प्रयोग गरियो, वर्षा वा पानी पर्नै लागेको छ, बाहिर जाँदाखेरि छाता लिएर जाऊ वा सकेसम्म नजाऊ भन्ने अर्थमा हामी भन्छौँ इट्स अबाउट टु रेन, इट्स अबाउट टु रेन। मैले यहाँ अबाउट टुको प्रयोग गरेँ, अबाउट टु पछाडि रेन भगवान, यो भावो वर्षा हुनु, पानी पर्नु भन्ने अर्थमा, इट्स अबाउट टु रेन। ओके, भनेको वर्षा हुनै लागेको छ, पानी पर्नै आँटेको छ भन्ने अर्थमा हो, यसरी अबाउट टुको प्रयोग गर्नुहोला। अब अर्को कन्सेप्ट बुझौँ, अर्को वाक्य छ, घृणाले घृणालाई जन्म दिन्छ, तपाईँले कसैलाई घृणा गर्नुभयो भने उसले पनि तपाईँलाई घृणा गर्छ, सो घृणाले घृणालाई जन्म दिन्छ भन्नलाई भन्छौँ ह्याट्रिड बिगेट्स ह्याट्रिड, ह्याट्रिड बिगेट्स ह्याट्रिड। यहाँ मैले बिगेट्स प्रयोग गरेँ जसको अर्थ छ जन्म दिनु, उत्पन्न गराउनु भन्ने अर्थमा, त्यसै द
तपाईँले कसैलाई माया गर्नुभयो भने मायाले मायालाई जन्म दिन्छ। सो यस्तो वाक्य बोल्नलाई हामी बोल्छौँ लभ बिगेट्स लभ, लभ बिगेट्स लभ, मायाले मायालाई जन्माउँछ। यहाँ पनि बिगेट्सको प्रयोग भयो। बिगेट्स के रहेछ? यो भव हो। सो यसको विभिन्न रूपहरू हेरौँ। यी सबै रूपहरू हेर्नुहोला, भव वान टू भव फाइभसम्म मैले यहाँ दिएको छु। अर्को वाक्य हेरौँ, विद्यार्थीहरूले पढ्नु पर्छ, यो तिनीहरूको नैतिक जिम्मेवारी हो, तिनीहरूको ड्युटी हो भन्ने यस्तो अर्थमा हामीले यसरी वाक्य बोल्छौँ। स्टुडेन्ट्स ought to study, स्टुडेन्ट्स ought to study, मैले यहाँ ought to को प्रयोग गरेँ। ought to को ठाउँमा यहाँले चाहनुहुन्छ भने should को पनि प्रयोग गर्न सक्नुहुन्छ, तर should भन्दा बढी यो जोरदार हुन्छ, बढी इम्प्याटिक हुन्छ। सो मैले यहाँ ought to को प्रयोग गरेँ। अर्को वाक्य छौँ, शिक्षकहरूले पढाउनु पर्छ, शिक्षकहरूले पढाउनु पर्छ, उनीहरूको जिम्मेवारी हो, उनीहरूको ड्युटी हो भन्ने अर्थमा हामीले यसरी बोल्छौँ, टिचर्स ought to teach, teachers ought to teach, मैले यहाँ ought to को प्रयोग गरेँ। ओके, पढ्छ जस्तो अर्थ दिनलाई। सो यसलाई नेगेटिभ हामीले कसरी बनाउँछौँ त, यसको नेगेटिभ पनि हेरौँ। विद्यार्थीहरूले अभिभावकलाई चिट गर्नु हुँदैन, आफ्नो बुवा मम्मीलाई पक्कै पनि चिट गर्नु हुँदैन, ठग्नु हुँदैन, पढ्ने बेलामा पढ्ने र खेल्ने बेलामा खेल्ने गर्नुपर्छ भने यस्तो अर्थ हो यो। स्टुडेन्ट्स ought not to cheat parents, हेर्नु भएको छ, मैले ought पछाडि not को प्रयोग गरेँ, ought not to, स्टुडेन्ट्स ought not to cheat parents, यसरी जहिले पनि प्रयोग गर्न सक्नुहुन्छ नेगेटिभमा। यसरी ought पछाडि not को प्रयोग गर्नुहोला नेगेटिभ बनाउँदाखेरि। ओके, अगाडि बढौँ र अर्को वाक्य हेरौँ, आफ्नो औकातमा बस, औकातभन्दा बाहिर नजाऊ, तिम्रो एउटा लिमिट छ, लिमिट पार नगर भन्न खोजेको हो। स्टे विद इन यर लिमिट, तिम्रो जुन एउटा हद छ, एउटा सीमाना छ, त्यो हदमा बस, तिम्रो सीमामा बस भन्न खोजेको छ। स्टे विद इन योर लिमिट्स, यसलाई हामी अर्को पाराले पनि भन्न सक्छौँ, डोन्ट क्रस योर लिमिट्स, डोन्ट क्रस योर लिमिट्स, आफ्नो औकातमा बस, आफ्नो लिमिट पार नगर भन्ने यस्तो अर्थ छ, जसको अर्थ हामी आफ्नो औकातमा बस भन्ने यस्तो एक्सप्रेसन दिनलाई प्रयोग गर्न सक्छौँ। अब यस्ता एक्सप्रेसन हेरौँ, यो गर भन्नु छ भने हामी जाउँ डु इट, हामीलाई थाहा छ, यो फेरि गर भन्नलाई हामी के भन्छौँ त, यसरी भन्छौँ रिडु इट, रिडु इट। कोही विद्यार्थी होला त्यसलाई घरिघरि गर भन्यो भने उसले टाउकोमा हात हालेर भन्छ अब त म सक्दिनँ। कसैले यस्तो भनेमा यो नगर भन्नु परेमा हामी यसरी भन्छौँ डोन्ट डु इट, डोन्ट डु इट। ओके, गर भन्दा डु इट, फेरि गर भन्दा रिडु भनेको यो पनि भाव हो, र नगर भन्दाखेरि डोन्ट डु इट, यसरी सजिलो वाक्यहरू छन्। तपाईँले बुझ्नुभयो, अगाडि बढौँ। रिडुको डिफ्रेन्ट रूप, रिडु भनेको के हो त, एउटा भव हो, फेरि गर्नुको अर्थमा यो भव वानदेखि भव फाइभसम्म मैले देखाएँ। अगाडि बढौँ, यो लेख भन्नु छ भने हामी भन्छौँ राइट इट, राइट इट। यो फेरि लेख भन्नु छ भने हामी भन्छौँ री राइट इट, री राइट इट, री राइट इट। कोही फुच्चेलाई अघि यस्तै फेरि लेख भन्दा उसले पक्कै पनि म सक्दिनँ भन्छ, यस्तो बेलामा हामीले भन्छौँ यो फेरि नलेख नि त, डोन्ट री राइट इट, डोन्ट री राइट इट, यसरी भन्न सक्छौँ। बुझ्नुभयो होला तपाईँले, यो सहज छ, री राइट भनेको एउटा भव हो। ओके, सो री राइटका पनि डिफ्रेन्ट रूपहरू, विभिन्न रूपहरू हेरौँ हामीले। रिराइटको भव वानदेखि भव फाइभसम्म यहाँ देखाएको छु मैले, री राइट, री रोट, री रिटन, री राइटिङ, री राइट। ओके, अगाडि बढौँ र अर्को वाक्य, टिभी हेरि नराख न, कति टिभी हेरेको भने जस्तो वाक्य बोल्छौँ हामीले। कतै बच्चाले तपाईँका छोरा वा छोरीले कन्टिन्युसली लगातार हेरेको हेरे गर्यो भने तपाईँले लगातार नहेर न भन्नलाई डोन्ट किप अन वाचिङ टिभी, डोन्ट किप अन वाचिङ टिभी भन्न सक्छौँ। डोन्ट किप अन, यहाँ मैले किप अनको प्रयोग गरेँ, जसको अर्थ हुन्छ जारी राख्नु, लगातार कुनै काम गरिराख्नु। यहाँ बच्चोले टिभी हेरेको हेरै छ, सो यस्तो वाचिङलाई हो। तपाईँले कुनै पनि भव जुन चाहिँ लगातार गर वा नगर भन्नु छ भने हामीले यहाँ भव प्रयोग गर्ने। टिभी हेरि नराख भन्नलाई हामी नराख भन्ने अर्थ दिनलाई अगाडि डोन्टको प्रयोग गर्यौँ। प्रयास गरिराख भन्नु छ भने हामी भन्छौँ के भन्छौँ त, किप अन ट्राइङ, किप अन ट्राइङ भनेको किप अन भनेको जारी राख, के गर्नु त, प्रयास गर्ने काम चाहिँ जारी राख। मैले किप अनको प्रयोग गरेँ, यो पनि एउटा फ्रेज छ,
एउटा टिचरले स्टुडेन्टलाई भन्ला यसरी यसरी लेख्नुपर्छ र यो लेख्ने काम जारी राख, तिम्रो प्रयास राम्रो छ, किप अन ट्राइङ। किप अन ट्राइङ भनेको प्रयास गरिराख, प्रयास जारी राख भने त अर्थ हो यो। पक्कै पनि बुझ्नुभयो होला, सहज छ, नबुझेमा कमेन्ट गर्नुहोला। अर्को वाक्य हेरौँ, म चाहन्छु कि तिमीले मलाई सहयोग गर। म चाहन्छु कि तिमीले मलाई सहयोग गर। आई वान्ट यु टु हेल्प मी। आई वान्ट यु टु हेल्प मी। मैले यहाँ वान्टको प्रयोग गरेँ। तिमीबाट एउटा मलाई मद्दत चाहिएको छ भने यस्तो अर्थमा म चाहन्छु कि तिमीले चाहिँ, अरूले होइन, तिमीले चाहिँ मलाई सहयोग गर, मद्दत गर भन्नलाई वान्टको प्रयोग यसरी गरियो। आई वान्ट यु टु हेल्प मी। अर्को वाक्य हेरौँ, म चाहन्छु कि तिमीले मलाई बिर्सिदेऊ। म चाहन्छु कि तिमीले मलाई बिर्सिदेऊ भन्नलाई भन्छौँ आई वान्ट यु टु फर्गेट मी। यहाँ फर्गेटको प्रयोग गरेँ वान्टसँग। आई वान्ट यु टु फर्गेट मी। म चाहन्छु कि तिमीले मलाई बिर्सिदेऊ। यस्तै अर्को वाक्य, म चाहन्छु कि तिमीले मलाई क्षमा गरिदेऊ। म चाहन्छु कि तिमीले मलाई क्षमा गरिदेऊ। आई वान्ट यु टु फर्गिभ मी। आई वान्ट यु टु फर्गिभ मी। म चाहन्छु तिमीले मलाई क्षमा गरिदेऊ भने यस्तो अर्थमा यहाँ फर्गिभको प्रयोग गरियो। यो चाहिँ क्षमा गरिदिनु भने यो चाहिँ बिर्सिदिनु भन्ने अर्थका भावहरू हुन्। सर यसका दुवै रूपहरू हेरौँ, फर्गिभको भाव वानदेखि भाव फाइभसम्म मैले यहाँ देखाएँ र फर्गेटको पनि भाव वानदेखि भाव फाइभसम्म देखाएँ। यदि तपाईँहरूलाई चाहिन्छ भने नोट डाउन गर्न सक्नुहुन्छ। अर्को वाक्य छ, दालमा केही कालो छ। दालमा केही कालो छ भने के त पक्कै पनि यहाँ केही गडबड छ भन्ने अर्थमा प्रयोग गरेको वाक्य हो यो। यस्तोलाई हामी यसरी भन्छौँ, देयर इज समथिङ फिसी। देयर इज समथिङ फिसी। फिसी भने के त गडबड, केही पक्कै पनि संदिग्ध, शङ्का लाग्ने कुरा छ भने यस्तो अर्थ हो यहाँ। सो मैले यहाँ फिसी प्रयोग गरेँ। र अर्को कुरा बुझ्नुहोस् त, यहाँ देयरको प्रयोग, देयरको अर्थ त्यहाँ भन्ने छ त यहाँ यो सेन्टेन्समा कहीँ पनि तपाईँले त्यहाँ भन्ने पाउनुहुन्न। सो के बुझ्नु पऱ्यो भने देयरको प्रयोग त्यस्ता ठाउँहरूमा पनि गरिन्छ जहाँ चाहिँ सब्जेक्ट हुँदैन। यहाँ सब्जेक्ट नभएको कारणले गर्दा देयरको प्रयोग गरेँ। देयरको प्रयोग कसरी गर्ने भन्ने बारेमा मेरो भिडियो आउँदैछ, यहाँको लाइक चाहियो, सक्दो लाइक गर्नुहोस्। यो भिडियोलाई पक्कै पनि तोली ल्याउने छु। दालमा केही कालो छ भन्नेलाई हामी के भन्छौँ अरे, देयर इज समथिङ फेसी। त्यस्तै केही त गलत छ, केही त गडबड छ भन्नलाई यसरी पनि भन्न सक्छौँ, देयर इज समथिङ रङ। देयर इज समथिङ रङ, मैले यहाँ रङ प्रयोग गरेँ, जुन चाहिँ गलत भन्ने अर्थ छ, केही गडबड छ भन्ने यस्तो अर्थमा पनि प्रयोग गर्न सक्छौँ। अर्को वाक्य, मेरो छोरा ड्रइङमा राम्रो छ, कस्तो राम्रो ड्रइङ गर्छ भन्नलाई भन्छौँ माई सन इज गुड एट ड्रइङ। माई सन इज गुड एट ड्रइङ। गुड एटको अर्थ के त असल, राम्रो, केही कुरामा राम्रो भन्नु छ भने गुड एट प्लस त्यो काम भन्नुहोस् केमा राम्रो छ। जस्तै मेरो छोरा ड्रइङमा राम्रो छ, माई सन इज गुड एट ड्रइङ। खराब छ भन्नु छ भने तिनीहरू, हेर्नु त तिनीहरू ड्रइङमा खराब छन्। यहाँ भन्नुहोस् ड्रइङ राम्रो गर्न आएन, आउँदैन भन्ने अर्थमा हामी भन्छौँ दे आर ब्याड एट ड्रइङ। दे आर ब्याड एट ड्रइङ भनेको खराब छन्, ड्रइङ गर्न राम्रो आउँदैन भन्ने कुरा। कुनै कुरामा खराब छ भन्ने देखाउनलाई ब्याड एट भन्नुहोस्। ब्याड एट, दे आर ब्याड एट ड्रइङ, तिनीहरू ड्रइङ गर्नमा खराब छन्, राम्ररी आउँदैन भन्ने अर्थ बोकेको छ यसले। अर्को वाक्य हेरौँ, तिमी धेरै राम्री छौ भन्नलाई भन्छौँ यु आर गॉर्जियस। यु आर गॉर्जियस, गॉर्जियस भनेको धेरै राम्री। ओके, त्यस्तै यु आर भेरी ब्युटिफुल। यु आर भेरी ब्युटिफुल पनि भन्न सक्नुहुन्छ यही कुरालाई, धेरै राम्री छौ भन्ने अर्थमा। तर यु आर भेरी ब्युटिफुल चाहिँ एकदमै कमन छ भने यु आर गॉर्जियस भन्नु भने एकदम अर्को अलिकति राम्रो खालको स्ट्यान्डर्ड खालको ल्याङ्ग्वेज सुनिन्छ। सो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ एनी अफ देम। सो आज यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनमा नयाँ भिडियो चाँडै ल्याउने बाचा गर्दै आजलाई हेभ अ नाइस डे भन्छु। बाई बाई।